यहाँलाई नेपाल हाजोमा स्वागत छ। धन्यवाद यहाँ अरविन्द। एकजना शिक्षा व्यवस्थापक पनि हुनुहुन्छ, त्यसै गरी बृहस्पति विद्या सदनको प्रिन्सिपल हुनुहुन्छ, यसका साथसाथै सर्टिफाइड प्यारेन्टिङ ट्रेनर पनि हुनुहुन्छ। अब धेरै मान्छेहरू अहिले COVID-19 पेन्डेमिकमा के गर्ने कसो गर्ने भनेर दुविधामा छन्। यो अवस्थामा विद्यार्थीहरूले के गर्न सक्छन् अहिले? धन्यवाद माधवजी। एक तरिकाले हेर्ने हो भने अहिले पेन्डेमिकमा हामी जुन लकडाउन, अब यो नयाँ नयाँ शब्दहरू हामी चलाइराखेका छौँ, मा बस्नु परेको छ, के गर्ने अन्धकार छ, भोलि के हुने हो थाहा छैन, जीवनकै भरोसा छैन भनेर हामी अलिकति निराश भएर टेन्सनमा, साँच्चै के हामीलाई अप्ठ्यारो परेको पनि हुनसक्छ र हामी टेन्सनमा पनि रहेको हुनसक्छौँ। तर म चाहिँ अलिकति सम्भावनाको खोजी गर्ने हिसाबले भन्नुपर्दाखेरि अहिले सायद हामीले एउटा ठुलो मौका पाएको छौँ। सो विशेष गरी भाइ बहिनीहरू विद्यालय जाने, कलेज जाने विद्यार्थीहरूको लागि त यो एउटा ठुलो मौका पनि हो, किनभने कमसेकम उहाँहरूको लागि, सायद सबैको लागि नहोला तर प्राय धेरैको लागि चाहिँ, उहाँहरूले आफ्नो अभिभावकसँग डिपेन्ड गर्न सक्नुहुन्छ, विशेष गरी आर्थिक रूपमा भन्नुपर्दाखेरि, र उहाँहरूसँग समय छ, न बिहान 8 बजे स्कुल बस छुट्ला भन्ने डर छ, होइन, न कुनै, यदि अनलाइन क्लास भइरहेको छैन भने यही होमवर्क गर्नुपर्छ भन्ने छ। भनेपछि यतिखेर चाहिँ म एउटा मात्र एउटा पोइन्टमा सल्लाह दिन चाहन्छु, त्यो भनेको मसँग के छ, मेरो केही इन्ट्रेस्ट होला, मलाई चाहिँ म्युजिकमा, आर्टमा, क्यालिग्राफीमा, पब्लिक स्पिकिङमा, ग्राफिक डिजाइनमा, जेमा पनि केहीमा, केहीसँग मा मलाई इन्ट्रेस्ट छ भने मैले यो समय सदुपयोग गरेर म एकदमै धेरै यसमा चाहिँ अध्ययन गरेर, प्र्याक्टिस गरेर आफ्नो स्किललाई इन्हान्स गर्न सक्छु। यदि हामी कुनै एकदमै सफल व्यक्तिको उदाहरण लिन्छौँ, चाहे त्यो व्यापार बिजनेसमा होस् या कुनै खेलकुदमा या आर्टमा म्युजिकमा होस् भने, उसको सक्सेस मात्रै हामीले हेरेको हुनसक्छौँ, तर त्यो सक्सेस लेभलमा पुग्नलाई उसले चाहिँ कति धेरै समय व्यतीत गरेको हुन्छ, त्यहाँ आफूलाई ट्रेन गर्न कति मेहनत गरेको हुन्छ। भनिन्छ एउटा ट्यालेन्टमा मास्टरी लेभल पुग्नको लागि 10,000 घन्टा प्र्याक्टिस, अभ्यास गरेको हुनुपर्छ। सो अहिले त त्यो समय पाइयो नि, होइन? यदि मैले चाहिँ दिनको 10 घन्टाको दरले प्र्याक्टिस गरेँ भने त 1,000 दिनमा त म मास्टर हुने रहेछु नि त्यसमा। हुन त 1,000 दिन भनेको 3 वर्ष हो। सो यसरी चाहिँ कमसेकम कुनै गोल बनाएर, कुनै मेरो यो ट्यालेन्ट म अलिक राम्रो गर्छु, ट्यालेन्ट चाहिँ फेरि आर्ट र म्युजिक मात्रै छ भन्ने छैन, कसै कसैको म्याथमेटिक्सै हुनसक्छ, म्याथमेटिक्समा मास्टरी लिन सकियो, कसैको चाहिँ साइन्समा कुनै प्रयोगमा हुनसक्छ, कसैको चाहिँ केही पकाउने सम्बन्धी हुनसक्छ, यो कहाँ हुन्छ यो मलाई थाहा छैन, तर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले केमा आफू इन्जोय गर्नुहुन्छ, के स्किल आफू इन्हान्स गर्न चाहनुहुन्छ, केमा चाहिँ आफूलाई स्थापित गर्न चाहनुहुन्छ, त्यो त तपाईँले आफूलाई प्रश्न सोध्नुभयो भने थाहा पाउनुहुन्छ नि। सो आफ्नो स्किल ट्यालेन्टलाई इन्हान्स गर्ने, एकदमै पोलिस गर्ने मौकाको रूपमा यसलाई लिन सकिन्छ। धेरै मान्छेहरूलाई आफ्नो क्षमता के हो भन्ने कुरामै दुविधा हुन्छ। यस्तो अवस्थामा आफूले आफूलाई कसरी चिन्ने? हो, सही कुरा हो। कतिपय मान्छेहरू 40 वर्ष 50 वर्षको उमेर बितिसक्यो तर आफ्नो क्षमता नचिनेको हुनसक्छ। यो चाहिँ प्रयोग हो। मैले अलिकति रिफ्लेक्ट गरेर गएको हप्ता महिना के कुरा गर्दाखेरि बढी इन्जोयमेन्ट गरेँ भनेर मैले सोच्न, सोध्न त सक्छु नि आफूलाई। मैले अस्ति न एक दिन 2-2.5 घन्टा बसेर म्याथ प्र्याक्टिस गरेँ, मलाई म्याथ प्र्याक्टिस गरुन्जेल कस्तो रमाइलो लागेको थियो भन्ने एउटा साधारण, यस्तो पनि हुनसक्छ। अथवा कसैले मलाई चाहिँ कहिलेकाहीँ अप्रिसिएसन गरेको हुनसक्छ नि त, शिक्षकले, साथीले या कसैले चाहिँ, ओ तिमी कति राम्रोसँग चाहिँ खाना पकाउँछौ भनेको हुनसक्छ, त्यसलाई पनि लिन सकिन्छ। त्यो चाहिँ आफूले आफूलाई चिन्नको लागि प्र्याक्टिस गरिसकेपछि बल्ल थाहा हुन्छ अझ बढी चाहिँ। तर कतिपय कुराहरूमा त अभ्यासै गरे हुँदैन, जस्तै ममा यो म्युजिकमा राम्रो गर्ने क्षमता छ तर कहिले मैले म्युजिक ट्राई नै गरेको छुइनँ भने कसरी सिक्ने त? हो, यो चाहिँ जुन व्यक्तिहरूले समय समयमा एक्सपेरिमेन्ट गर्ने, ट्राई गर्ने गर्नुभएको छ, उहाँहरूलाई चाहिँ आफ्नो ट्यालेन्ट चिन्नलाई सजिलो हुन्छ। तर यसमा त हामी सहयोग लिन सक्छौँ नि त, हामी अभिभावकको सहयोग लिन सक्छौँ, साथीको सहयोग लिन सक्छौँ। सो सहयोगबाट हुनसक्छ। कतिपय मान्छेहरू एक्स्ट्रोभर्ट हुन्छ, कोही इन्ट्रोभर्ट हुन्छ, कोही मिडिलमा हुन्छ होला, होइन?
त्यस्तो पर्सनालिटी टाइपहरूबाट पनि मान्छेहरूले कुन क्षेत्रमा आफ्नो हबीलाई चुज गर्ने भनेर चुज गर्ने एउटा प्रक्रिया हुन्छ कि हुँदैन? छ, यसको केही सिद्धान्तहरू चाहिँ छ। तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ भने इन्ट्रोभर्ट हुँदैमा त्यो इन्टेलिजेन्ट नहुने, स्मार्ट नहुने भन्ने होइन। सो इन्ट्रोभर्ट मान्छे भनेको समूहमा अरू व्यक्तिहरूको अगाडि बस्दाखेरि इनर्जी त्यति नआउने बोल्नको लागि, भने एक्स्ट्रोभर्ट भनेको चाहिँ छेउछाउ अलिकति मान्छे जमात देख्ने बित्तिकै झन् बढी इनर्जी आएर झन् बढी चाहिँ बोल्नुपर्ने, सुन्नुपर्ने, इन्टरेक्ट गर्नुपर्ने, यति नै हो बेसिकली अन्तर्मुखी र बहिर्मुखी एक्स्ट्रोभर्ट र इन्ट्रोभर्टको कुरा। यही राम्रो त्यही राम्रो भन्ने छैन, तर इन्ट्रोभर्ट व्यक्तिहरू चाहिँ प्रायः अलिकति साइन्टिफिक नेचरको भनेको हरेक कुरालाई चाहिँ अब्जर्भ गरेर किन भयो कसरी भयो भनेर सानसानो सूक्ष्म हेर्ने किसिमको देखिन्छ प्रायः इन्ट्रोभर्टहरू। र धेरै इन्ट्रोभर्ट मान्छेहरूले नै कतिपय ठाउँमा व्यापार व्यवसायदेखि लिएर जेमा पनि राम्रो गरेको पनि देखिन्छ इन्ट्रोभर्ट मान्छेहरूको। अब यही भनेर सिद्धान्तहरू छन्, म कुरा कहाँ आउन चाहन्थेँ भने सिद्धान्तहरू छन्, एक्स्ट्रोभर्ट मान्छे चाहिँ मार्केटिङतिर, पब्लिक स्पिकिङतिर, भेटघाटतिर, आउटगोइङ कामतिर बढी जाने, इन्ट्रोभर्ट मान्छेहरू चाहिँ अलिक एक ठाउँ बस्नेतिर गर्ने भन्ने यस्ता सिद्धान्तहरू छन्। तर यो सिद्धान्तलाई मान्नै पर्छ भन्ने पक्षमा पनि म इन्डिभिजुअली चाहिँ छैन। कुनै पनि मान्छे एक्स्ट्रोभर्ट छ भने इन्ट्रोभर्ट र इन्ट्रोभर्ट छ भने एक्स्ट्रोभर्ट हुन सक्छ कि सक्दैन? सक्छ। कसरी सक्छ? म आफै एउटा उदाहरण छु। मलाई लाग्छ म एकदमै इन्ट्रोभर्ट हो। मैले कलेज पढ्दासम्मको मेरो अनुभव हेर्दाखेरि र अस्ति भर्खरैसम्मको पनि अनुभव हेर्दाखेरि नर्मली म जतिखेर पनि मान्छेहरूसँग इन्टरेक्ट गरिहाल्ने त्यस्तो मेरो स्वभाव होइन, म इन्ट्रोभर्टै हो। म एक्लै बसेर पढ्ने, एक्लै बसेर टिभी हेर्ने अथवा चाहिँ फोन चलाएर त्यहाँबाट केही ज्ञान गुणका कुराहरू लिने, केही एक्लै बसेर प्रयोगहरू गर्नेमा म बढी रमाइराखेको हुन्छु। मलाई भिडभाड मनपर्ने, जतिखेर पनि बोल्न मन लाग्ने होइन, तर जब पनि म सोसल सेटिङमा बसेको छु भने फेरि म त्यहाँ राम्रोसँग बोली पनि राखेको छु। भनेपछि त सेटिङ मिलेको बेलामा म एक्स्ट्रोभर्टै भइराखेको छु, तर जेनरली चाहिँ म भित्रबाट चाहिँ इन्ट्रोभर्ट छु। यस्तो मैले प्रशस्तै अन्य पनि देखेको छु, अब एम्बिभर्ट भन्छ सायद यसलाई दुवैतिर, यो हुनसक्छ। परिवारका सदस्यहरूले, शिक्षकहरूले चाहिँ कस्तो खालको वातावरण बनाइदिनु पऱ्यो विद्यार्थीहरूलाई या कुनै पनि व्यक्तिलाई आफ्नो ट्रु पोटेन्सियल थाहा पाउनको लागि? परिवारको धेरै नै ठुलो भूमिका छ। हामीले बुझ्नुपर्ने मेरो बच्चा भनेको मेरो जिन पनि हो, एउटा त त्यसरी नै मेरो सिधै रगत भयो भने अर्को चाहिँ अब नर्चरिङमा आउँदाखेरि विशेष गरी एउटा वातावरणको कुरा आउँछ। परिवारको मुख्य अभिभावकहरूले चाहिँ विद्यार्थीको भित्री क्षमतालाई उजागर गर्ने कुरा सेकेन्डरी हो, पहिलो भनेको त्यहाँको शान्त सौहार्दपूर्ण वातावरण। विद्यार्थीले कहिलेकाहीँ अथवा बच्चाले कहिलेकाहीँ गल्ती गर्यो भन्दैमा त्यसलाई चाहिँ ठुलो इस्यु बनाएर बमन्डर मचाउनु पर्ने केही पनि हुँदैन, होइन। विद्यार्थीलाई चिन्न खोज्ने, उसँग समय बिताउने, उसँग खेल्ने र साथसाथै चाहिँ अझ म अहिले अन्य ठाउँमा पनि भनेको थिएँ, एकदमै नियमित दैनिक रूपमा टाइम नै अलोकेट गरेर मिटिङ गर्ने सिस्टम राख्न सकिन्छ। म आफूले पनि यो गरेको छु घरमा। अभिभावक लगायत सबैजना एउटा सर्कलमा बसेर चाहिँ दैनिक हामी मिटिङ छलफल गर्न सक्छौँ। सो छलफलमा चाहिँ कसले कस्तो महसुस गरिरहेछ, हामी फिलिङको कुरा त्यति गरिरहेको हुँदैन। सो इमोसनल कुराहरू, स्ट्रेसमा छ कि, वरिड छ कि, खुसी नै छ कि, चिन्तित छ कि, केही पनि चिन्ता नै छैन कि, जे पनि होस् यो ठिक यो बेठिक छैन, तर जब हामी फिलिङलाई टपिक बनाएर फिलिङको कुरा गर्छौँ सबैजना भने चाहिँ त्यसले एउटा इमोसनल सेफ्टीको कुरा ल्याउँछ, त्यसले एकअर्कालाई भावनात्मक रूपले नजिक ल्याउँछ, बन्डिङ राम्रो हुन्छ। भने यसरी फिलिङको कुरा गरेर अनि त्यसपछि रेस्पोन्सिबिलिटीको कुराहरू गर्न सक्छौँ। कतिपय कुराहरू हामी खुलेर गर्दैनौँ घरमा, आफैले बुझेर गर्नुपर्छ भन्ने कतिको सोचाइ हुन्छ। मम्मीले चाहिँ छोरीले आफै त्यो यसो सफा गरिदियो हुन्थ्यो भन्ने सोचिरहेको हुनसक्छ अथवा कराएको हुनसक्छ, तर त्यही कुरालाई प्रपरली एजेन्डा जस्तो बनाएर, मिटिङ जस्तो रियल गरेर चाहिँ घरमा यति कामहरू छन्,
यी कामहरूलाई कसले कसरी सहयोग गर्न सक्छ भनेर पनि त कुरा गर्न सकिन्छ, यदि त्यो व्यक्ति चाहिँ घरबाट बाहिर निस्किनुपर्ने छैन भने, अन्य कामको प्रेसर छैन भने, यसरी चाहिँ रेस्पोन्सिबिलिटीको बाँडफाँड गर्न सकिन्छ। र साथसाथै जुन अघि हामी कुरा गर्दै थियौँ, कसलाई के इन्ट्रेस्ट छ भनेर कुरा गर्दा गर्दै, एकजनाको म्युजिकमा इन्ट्रेस्ट छ सो म्युजिक प्र्याक्टिस गर्नुपर्ने कुरा आउनसक्छ, अर्कोको पब्लिक स्पिकिङमा इम्प्रुभ गरेर चाहिँ एकदम राम्रो गर्ने कुरा आउनसक्छ, कसैको अरू केही गोल होइन त, यी चाहिँ गोलहरू भयो नि त। सो यी गोलहरूमा अब रुटिनमा त्यहाँ कसरी एडजस्ट गर्ने त त्यसलाई, उहाँले चाहिँ म्युजिकमा इम्प्रुभ गर्छु भनेको छ, म्युजिकको लागि उहाँलाई कुन टाइम उपयुक्त हुन्छ त सबैलाई थाहा भएको राम्रो, बिहान 7 बजीदेखि 9 बजीसम्म, दिउँसो 1 बजीदेखि 3 बजीसम्म, फेरि बेलुका खाना खाएपछि हो कि। सो यदि हामीले सहमतिमा रुटिन पनि बनायौँ उसको गोलको एउटा लेभल पुरा अचिभ गर्नको लागि, त्यस्तै अरूले पनि गोल बेस्ड रुटिन बनायौँ भने त झन् कति राम्रो भयो। सो मिटिङमा यी कुराहरू छलफल पनि हुने भए, कसले केमा कसरी प्र्याक्टिस गरिरहेको छ भन्ने कुरा पनि थाहा हुने भयो, कसलाई के सपोर्ट चाहिन्छ यो पनि थाहा हुने भयो। यो त एकदमै यति राम्रोसँग समयको सदुपयोग हुने अहिले हामीले मौका वरदान पाएको छौँ जस्तो मलाई लाग्छ। मानिसहरूले आफ्नो हबीलाई फोकस गर्ने कि यो इकोनोमिकल्ली फाइदा हुने विषयहरू हुन्छ नि, जस्तै डक्टर पढे पछाडि, इन्जिनियर भइसके पछाडि धेरै पैसा कमाउन सकिन्छ, अनि उनीहरूको प्रेस्टिज पनि अलिकति हाई हुन्छ भन्ने कुराहरू पनि हुन्छ, कतातिर फोकस गर्ने मान्छेले चाहिँ? हेर्नुहोस्, कति कुराको म डाइरेक्टली आन्सर दिनै पर्छ जस्तो लाग्दैन, जस्तै स्टिभ जब्सले क्यालिग्राफीमा एकदमै राम्रो इन्ट्रेस्ट राख्नुहुन्थ्यो कतिजनालाई थाहा छ। सो क्यालिग्राफी गर्ने मान्छेको चाहिँ फरक फरक किसिमको ह्यान्ड राइटिङहरू उहाँले प्र्याक्टिस गर्नुहुन्थ्यो, त्यो एउटा हबीले गर्दाखेरि पछि उहाँ चाहिँ जब एप्पलमा म्याकिन्टोसमा काम गर्नुभयो त्यहाँ फन्ट बनाउनलाई उहाँलाई काम लाग्यो। सो जुन पनि कुरा चाहिँ मेजरै रूपमा यही मात्रै बाटो हो भनेर सोच्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँले आज म्युजिकलाई मुख्य राखेर प्र्याक्टिस गर्नुभयो, भोलि गएर चाहिँ तपाईँ डक्टर बन्नतिर लाग्नुभयो प्रोफेसनली भने, त्यो म्युजिकले चाहिँ डक्टरको लागि काहीँ सपोर्टै गर्दैन भन्ने पक्कै पनि छैन होला, छैन नै। किनभने जुन मान्छेले प्र्याक्टिस गरेर आफ्नो कुनै स्किल इन्हान्स गर्छ उसलाई दुईवटा फाइदा हुन्छ स्वतः। एउटा के फाइदा हुन्छ भने प्र्याक्टिस गर्ने ह्याबिट फर्म हुन्छ र दिमागमै एक किसिमको फर्मेसन बन्न थाल्छ कहीँ न कहीँ, त्यही म्युजिककै लागि भए पनि एउटा हार्डवर्क गर्ने बानी बस्छ। सो त्यो हार्डवर्क गर्ने बानी एकतिर बसिसकेपछि त्यसले चाहिँ अन्त पनि हार्डवर्क गर्नलाई, अन्त पनि प्र्याक्टिस गरेर म सफल हुन्छु भन्ने एउटा चाहिँ चेतना, एउटा आत्मविश्वास दिन्छ हरेस नखाने किसिमको। मैले म्युजिक जस्तो कुरा त यति लेभलमा पुऱ्याएँ, यति घन्टा यसरी प्र्याक्टिस गरेर भने अब म डक्टर बन्नलाई अथवा अरू केही बन्नलाई किन सक्दिनँ भन्ने एउटा आत्मबल दिइरहेको हुन्छ र ब्रेनमै यसले हिट गरिरहेको हुन्छ, ब्रेनको स्ट्रक्चरमै यसले काम गरिरहेको हुन्छ भने, अर्को कुरा यस्तो प्र्याक्टिस गर्ने मान्छेको क्रिएटिभ पार्ट अफ द ब्रेन एक्टिभ भयो। सो जस्ट जुन व्यक्तिहरूले चाहिँ अलिकति आफ्नो क्रिएटिभ साइड अफ द ब्रेन, आफ्नो स्किल साइडलाई एक्टिभेट गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरूको प्राय ओभरअल ब्रेनमै पोजिटिभ भाइब जाने देखिन्छ त्यस्तो मान्छेहरूलाई। अब यसमा प्रशस्तै रिसर्चहरू भएका छन् होइन, सो अल्जाइमर जस्तो रोग नलाग्ने जस्ता कुराहरू पनि छन्। सो ओभरअल डाइरेक्ट बेनिफिट नदेखिन सकिन्छ, इमिडिएट सर्ट टर्ममा अहिले बेनिफिट नदेख्न सकिन्छ, तर सिकेको कुरा, आफ्नो स्किललाई इन्हान्स गरेको कुरा कहीँ न कहीँ प्रयोगमा आउँछ, नआए पनि त समयको सदुपयोगै भयो, के बिग्रियो र? क्रिएटिभ थिङ्किङको कुरा आयो, क्रिटिकल थिङ्किङको कुराहरू छ, त्यो कुराहरू चाहिँ आफ्नो जीवनमा कसरी इम्प्लिमेन्ट गर्न सकिएला जस्तो लाग्छ यहाँलाई? क्रिएटिभ थिङ्किङ र क्रिटिकल थिङ्किङमा कतिपय ओभरल्यापिङ कुरा नै छ, पहिले चाहिँ हामीले यसलाई पनि बुझ्न जरुरी छ होइन। जब पनि कसैले मलाई केही कुरा कन्भिन्स गर्न खोज्नुहुन्छ भने, उहाँले कन्भिन्स गर्न खोजेको कुरामा उहाँले दिएको कन्क्लुजनमा पुग्नभन्दा अगाडि मैले केही डाउटहरू राखेर एउटा दुईवटा तिनवटा कति हुन्छ प्रश्न राख्नु, त्यही हो क्रिटिकल थिङ्किङ भनेको। कसैको कुरालाई हुबहु लिनुभन्दा त्यहाँ चाहिँ केही प्रश्नहरू गर्नु, कुनै पनि कन्क्लुजनमा पुग्नुभन्दा प्रश्नहरू गर्नु एउटा बानी पनि हो। यसको मतलब चाहिँ जे कुरालाई पनि काट्ने होइन, त आर्गुमेन्ट मात्रै गर्ने, आर्गुमेन्टको लागि कसैलाई चाहिँ डिफेम गर्नको लागि फरक कुरा भयो भने, क्रिएटिभ थिङ्किङ भनेको
कसैले एक तरिकाले काम गर्छ भने मैले पनि त्यही तरिकाले काम फलो गर्नुपर्छ भन्ने छैन, म फरक गर्न सक्छु भनेर ट्राई गर्ने क्रिएटिभ हो. सो क्रिएटिभ थिङ्किङ डाइभर्जेन्ट थिङ्किङबाट सुरु हुन्छ, अलिक फरक गर्नेबाट सुरु हुन्छ. क्रिटिकल थिङ्किङ चाहिँ कसैले भनेको कुरामा अलिकति प्रश्न गर्नेबाट सुरु हुन्छ. अब यी कुराहरूले हामीलाई आफ्नो हो यहीँ आउँछ कि अब आफूलाई चिन्नलाई चाहिँ यसले एकदमै हेल्प गर्छ. यदि मैले क्रिटिकल थिङ्किङलाई प्रयोग नगरिकन क्रिएटिभ थिङ्किङलाई प्रयोग नगरिकन केही काम गरेँ भने त्यो खालि शब्द राम्रो हुँदैन, सिप भेडो जस्तो भइयो कि अरूले जे गरेछ त्यही मात्रै कपी गर्ने भइयो, कपी क्याट भइयो. तर क्रिटिकल थिङ्किङ क्रिएटिभ थिङ्किङ चलाउने बित्तिकै त अब आफ्नो केही निस्किएला नि, आफ्नो आइडेन्टिटी, आफ्नो फरकपन, आफ्नो फरक तरिका. भनेपछि यसले त आफूलाई चिन्नलाई अनि आफ्नो फरकपन, आफ्नो अरिजिनालिटीलाई बाहिर उजागर गर्नलाई त असाध्यै राम्रो रोल खेल्छ. यो क्रिटिकल थिङ्किङ र क्रिएटिभ थिङ्किङको प्रक्रियामा सामेल हुनको लागि कुनै एज बार छ कि छैन? कुन उमेरदेखि कुन उमेरको मान्छेहरूले गर्न सक्छन्? यसमा केही रिसर्चले चाहिँ के देखाउँछ भने जति सानो बच्चा उति बढी क्रिएटिभ एन्ड क्रिटिकल भन्ने चाहिँ देखिन्छ. सानो बच्चाहरू हामीले कतिको याद गरेको छौँ, प्रायः जिज्ञासु नै हुन्छन्, जे कुरा पनि मुखमा हाल्ने, जहाँ पनि खालि माथि नै चढ्ने. हामी चाहिँ छतमा नचढ झ्यालमा नचढ भनिराख्नु परेको हुन्छ पेरेन्ट्सले, होइन. सो ऊ अघि बढ्नै खोजिराखेको हुन्छ. मैले अघि जे पनि कुरा मुखमा हाल्ने भने अब कतिपय पेरेन्टले यसलाई चाहिँ फोहोर मुखमा हाल्यो, कस्तो राम्रो बानी नै नभएको भनेसम्म हामी गाली गर्छौँ बच्चालाई. तर त्यो बच्चाले त बोल्न पनि राम्रो नसक्ने बच्चाले त्यो त टेस्ट गरे हो नि त, उसले त ट्राई गरे हो. एउटा स्पुन, एउटा काँटालाई एउटा सानो बच्चाले चाहिँ खालि खानालाई मात्रै प्रयोग गर्दैन, बालुवा उठाउनलाई प्रयोग गर्छ, कता फोहोर ल्याउनलाई प्रयोग गर्छ, पात पतिङ्गर उठाउनलाई प्रयोग गर्छ, खन्नलाई प्रयोग अनेक गर्छ. तपाईँले याद गर्नुभएको छ भनेपछि बच्चा सानो उमेरको मान्छे चाहिँ क्रिएटिभ थिङ्किङ उसमा हुँदैन या क्रिटिकल थिङ्किङ हुँदैन भन्ने कुरा गलत हो. तर भएको के हो भने ती साना बच्चाहरूलाई हामीले यसरी स्कुलिङ गरिदिन्छौँ, यसरी इन्सुलेट गरिदिन्छौँ कि यही मात्रै हो, तिमी धेरै नसोच, तिमी आफ्नोपन ज्यादा नलगाऊ, यसरी नै मात्रै गर्ने हो, यसरी नै मात्रै हिँड्ने हो, यसरी नै मात्रै खाने हो, अर्को तरिकै छैन भनेर. त्यो बच्चा बाई द टाइम त्यो बच्चा 13 वर्षको 14 वर्षको हुँदाखेरि त्यो यस्तो डाइभर्जेन्ट थिङ्किङ यस्तो भइसकेको हुन्छ, यो रिसर्चले देखाएको छ. भनेपछि ठुलो उमेरमा मात्रै क्रिटिकल थिङ्किङ क्रिएटिभ थिङ्किङ हुने भन्ने होइन. ठुलो उमेरमा चाहिँ भएको के हो भने यदि कोही तपाईँहरू फ्यामिलीलाई छोडेर आफ्नै इन्डिपेन्डेन्टली केही काम गर्न थाल्नुभयो भने फेरि जसरी भए पनि समयले इन्भाइरोमेन्टले सिकाउँछ, त्यहाँ प्रेसर पर्छ अनि फेरि तपाईँको त्यो क्रिएटिभ थिङ्किङ क्रिएटिभ थिङ्किङ आएको हुनसक्छ. र के व्यक्तिहरूले चाहिँ 25-30 वर्ष भएपछि अनुभव आएपछि 40 वर्षको भएपछि मात्रै क्रिटिकल थिङ्किङ क्रिएटिभ थिङ्किङ हुन्छन् भनेर पनि सोध्छन्, तर होइन. अहिले फेरि त्यो व्यक्तिले चाहिँ फ्रिडम पाएको, उसले इन्डिपेन्डेन्टली उसँग अरू उपाय छैन जसरी पनि गर्छु भनेर चाहिँ आफ्नो सोचाइलाई उसले फराकिलो बनाएको हो. तर जुनसुकै एजमा पनि क्रिएटिभ थिङ्किङ क्रिटिकल थिङ्किङ हुन्छ. इभन बुढेसकालमा पनि अलिकति एक्टिभ बस्ने मान्छे, एक्सर्साइज गर्ने मान्छेको पनि राम्रो देखिएको छ यो रिसर्चले चाहिँ. यहाँले कुनै पनि एजबार छैन, मैले बताउनु भयो कि सानो बच्चाहरूमा चाहिँ क्रिएटिभिटी आई हुन्छ भनेर. तर अब उमेर बढ्दै बढ्दै गइसकेपछि जसरी हामीले एन्टी एजिङ क्रिम लगाउँछौँ हामी हाम्रो छाला बुढो देख्यो भनेर, त्यसै गरेर क्रिएटिभिटी बढाइराख्नको लागि चाहिँ कस्तो खालको अभ्यास गर्दाखेरि राम्रो हुन्छ? तपाईँले भनेको एकदम ठिक हो. हुन चाहिँ सानो बच्चामै क्रिएटिभिटी हाई हुन्छ, यो चाहिँ ब्रेन सम्बन्धी धेरै स्टडीहरू भएको छ. तर हाम्रो 40, 50, 60, 70 वर्षको उमेरको व्यक्तिहरूले पनि आफ्नो क्रिएटिभिटी र क्रिटिकल थिङ्किङलाई बढाउनको लागि पहिलो त आफ्नोपन खोज्ने हो. ह्याबिट फर्मेसनको कुराहरू आउँछ यसमा, होइन. ह्याबिट फर्म गर्दाखेरि खालि अरूको मात्रै कपी गर्ने भन्दा पनि त्यहाँ प्रश्नहरू गर्न खोज्ने, प्रश्न हरेक प्रश्न चाहिँ एक्स्ट्रोभर्ट भएर त्यहीँ गएर सोध्नुपर्छ भन्ने छैन, प्रश्न आफैलाई मात्रै पनि सोध्न सकिन्छ, उसले यो किन गर्यो होला, होइन. त्यसै गरी चाहिँ एक्सर्साइज, अघि म कुरा गर्दै थिएँ, योगा मेडिटेसन जस्तो कुराहरूले पनि ब्रेनलाई हेल्प गरेकै देखिन्छ. कतिपय कुराहरू चाहिँ अब तपाईँले अध्ययन पनि गर्नुपर्छ, होइन. पढ्ने पढ्दाखेरि चाहिँ समसामयिक कुराहरू के कस्तो भइरहेका छन् को जानकारी हुन्छ, अनि जब जति बढी इन्भाइरोमेन्टलाई बुझियो उति बढी चाहिँ प्रश्न गर्ने एबिलिटी, बुझ्ने एबिलिटी फेरि बढ्दै जान्छ. यो त एउटामाथि अर्को, अर्कोमाथि अर्को डिपेन्डेन्ट कनेक्ट हुँदै जान्छ नि.
भनेपछि हामीले चाहिँ हाम्रो समाजमा सानो सानो बच्चाहरूको क्रिएटिभिटी किल हुनको लागि काम गरिरहेको रहेछौँ, उनीहरूलाई डामिरहेको रहेछौँ भन्दा हुन्छ। यो चाहिँ हुन्छ हुन्छ किन हुन्छ भने यसमा धेरै प्रयोग भइसक्यो कि मेरो छोरी सानो हुँदाखेरि यति धेरै प्रश्नहरू सोध्थ्यो, यति धेरै प्रयोगहरू गर्थ्यो। अहिले 14 वर्षको हुँदा उसले गरिराखेको छैन भने उसको त्यो इनर्जी, त्यो क्वेसनिङ, त्यो लेभल अफ एक्सपेरिमेन्टेसन कहाँ हरायो त? हामीले त त्यसलाई नर्चर गर्न नसकेको हो, त्यसलाई गोडमेल गर्न नसकेको हो, त्यसलाई न्यारो नै गरेको हो नि। भनेपछि अब अहिलेको समयमा लकडाउन छ, हामीसँग अप्सन्सहरू पनि धेरै छैनन्। कसैलाई प्लेन बनाउनु मन लाग्ला, कसैलाई केही ल्याबको सामान किन्न मन लाग्ला, कसैलाई कार्डबोर्ड किन्न मन लाग्ला, अनेक कुराहरू बजारमा त उपलब्ध छैनन्। यो समयमा कसै क्रिएटिभ हुने त मोबाइल चलाएर? म मोबाइल चलाएर भन्नुभयो, अब धेरैको चाहिँ मोबाइल चलाएर भने यही मात्रै अप्सन रहेको पनि छ। मोबाइल चलाउँदाखेरि सिकाइ बिग्रेरै जान्छ भन्ने कुरा चाहिँ इस्ट्याब्लिस चाहिँ भइसकेको छैन। रिसर्चले मोबाइल बढी चलाउँदैमा त्यो बच्चाले उसको सिकाइमा, उसको क्रिएटिभिटीमा ह्याम्पर हुन्छ भनेर इस्ट्याब्लिस चाहिँ भइसकेको देखिँदैन, तर केही सम्बन्ध चाहिँ देखिन्छ। र म चाहिँ पर्सनली मेरो अनुभवको आधारमा भन्दाखेरि म चाहिँ मोबाइल चलाएर बस्ने सल्लाह दिन्न, सकेसम्म मोबाइलबाट कमै टाढै रहन म अनुरोध गर्छु, किनभने यसले एडिक्सन चाहिँ बनाउँदै गएको देखिन्छ। यसले अब हामीलाई त बिहान उठ्ने बित्तिकै पनि सोसियल मिडियामा केही नोटिफिकेसन आयो, कसले म्यासेज पठायो, कसले कस्तो फोटो हाल्यो भनेर हेर्न मन लाग्छ। जब सुत्ने बेलामा पनि त्यही हेरिन्छ, राति बिउज्यो भने पनि पानी खानुको साटो यसो मोबाइल हेरेर सुत्ने बानी हुन्छ हामी सबैको। अब दिउँसोको त कुरै नगरौँ, अब यसबाट टाढा कसरी हुने? एकजना व्यक्तिले एभरेजमा 6 घन्टा फोनमा समय बिताउने, फोन अथवा स्क्रिनमा, र 2400-500 पटकसम्म चाहिँ त्यो टच गर्ने स्क्रिनमा भनेर एभरेज, यस्ता स्टडीहरू निस्किया छन्। यो स्टडीहरू चाहिँ कसरी आएको भन्दाखेरि ऱ्यान्डम व्यक्तिहरूले जुन दैनिक जीवनयापन चलाइराख्नु भएको छ उहाँहरूको रेकर्ड, एउटा केही क्यामेरा, केही सेन्सरहरू राखेर रेकर्ड गरेर त्यसलाई चाहिँ एभरेज निकाल्दाखेरि मैले भने 2400 चोटि यसरी एभरेजमा चलाएको देखिन्छ भने स्थिति अलिकति भयावह छ। अब खालि हामीले अघि पनि जुन मैले फ्यामिली मिटिङको कुराहरू गर्दै थिएँ, हामीले पहिले त आफूले आफूलाई बुझाउनु पऱ्यो कि यो हरेकको इन्फर्मेसन, हरेकको खबर, हर कसले के फोटो राख्यो, यो लिन कति जरुरी छ, अनि यो लिएको इन्फर्मेसनलाई हामीले के गर्छौँ, यसलाई फेरि निकाल्छौँ? हिजो पिज्जा कसरी बनाउने भनेर मैले भिडियो हेरेको थिएँ, त्यसरी बनाउनु भने रहेछ ल त्यसलाई प्रयोग गरौँ त आज पिज्जा बनाऊ भनेर कतिको प्रयोग गरेको छौँ? होइन, त्यसरी रिकल गर्दै प्रयोग गरेको भए पनि त्यसले चाहिँ केही राम्रै गर्थ्यो होला। फेरि यो इन्फर्मेसन भन्ने कुरा, इन्फर्मेसन एकरो लिनु पनि राम्रो हो भन्ने कुरा छैन। इन्फर्मेसन लिँदा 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 यदि त्यो इन्फर्मेसनलाई हामीले चाहिँ एक्टिभेट गर्ने काम गरेनौँ, यहाँनिर चाहिँ सेटल हुन दिएर चाहिँ रिकल गर्ने काम गरेनौँ भने चाहिँ त्यही इन्फर्मेसन बढी भएको कारणले हाम्रो दिमाग लेजी पनि हुनसक्छ भने अर्को कुरा चाहिँ अब एडिक्सन हो। यो हामीलाई, हाम्रो स्वभावै कस्तो हुन्छ भने चाहिँ इन्फर्मेसन लिन हामीलाई मन लाग्छ, कहाँ के भयो कसो भयो थाहा पाएदेखि राम्रै लाग्छ। थाहा पाएपछि के हुन्छ हामीलाई त थाहा छैन, त थाहा पाउनको लागि, इन्फर्मेसन लिनको लागि हामीलाई चाहिँ मजै लाग्छ। हो, त्यही इन्फर्मेसनलाई आफ्नो ट्यालेन्टलाई काम लाग्ने गरी, आफ्नो दिमाग राम्रो हुनेको लागि चाहिँ प्रयोग गर्दा भयो नि त। अब यो इन्फर्मेसन हामीले विभिन्न तरिकाले लिन्छौँ, सोसियल मिडियाबाट लिन्छौँ, गफ गफ गरेर लिन्छौँ, पढेर लिन्छौँ, त्यस पछाडि मान्छेहरूमा चाहिँ एउटा कम्पेरिजनको भावना, अर्को कुनै परिवारको कुनै फ्यामिली मेम्बर्स चाहिँ विदेशको टुरमा गएको रहेछ, या कुनै स्कुलमा एडमिसन भयो, या कसैको के भयो, कसले रक्सी खाएर फोटो हालिरहेको छ, अनेक कसैले इन्टरटेन्मेन्टको फोटोहरू हालिरहेको छ, होइन, त्यस पछाडि कम्पेरिजनको भावना आउँछ, यसले गर्दाखेरि क्रिएटिभिटी लस हुन्छ कि इन्हेन्स हुन्छ? अब कम्पिटिसन यदि हेल्दी तरिकाले लिएको छ, आफू जेलस नभइकन एउटा इन्सपिरेसनको रूपमा लिएको छ भने त यसले नराम्रो नै गर्छ भन्ने त छैन। तर जेनरली
अरूलाई हेरेर कम्पिटिसनको भावना जाग्नुलाई म चाहिँ राम्रो मान्दैन, किनभने यहाँ कुरा खालि अरूलाई देखाउनको लागि हुन थाल्यो नि त। मैले मलाई चिनेर मैले अभ्यास गर्नुपर्ने हो। भोलि गएर एउटा साधारण इक्जाम्पल फुटबलकै लिउँ, यदि मैले यो उद्देश्य राखेँ कि मेसी हुन त त्यति उपयुक्त नहुनसक्छ तर एउटा कन्सेप्टको लागि मैले भनेको मेसी वर्ल्डको नम्बर वान प्लेयर मानिएको छ, सो म यसरी फुटबल खेल्छु यसरी फुटबल खेल्छु कि कम्पिटिसन है मेसीको लेभलमा पुगेर कमसेकम मेसीको भन्दा एक लेभल माथि म पुग्छु भनेर रोनाल्डोले त्यो प्लानमा उसले आफूलाई मोटिभेट गर्यो मानिलिउँ कम्पिटिसनको भावनाबाट भने के थाहा, रोनाल्डोसँग मेसीको भन्दा तीन गुणा राम्रो खेल्ने क्षमता भएको हुन सक्दैन र, तर ऊ त मेसीभन्दा एक इन्च मात्रै राम्रो खेल्ने बित्तिकै ऊ त सेटल हुने भयो नि त्यहाँ, ऊसँग भएको असीमित क्षमतालाई उसले त कुण्ठितै गर्यो नि त यदि असीमित क्षमता उसँग थियो भने। सो कम्पिटिसनले हामीलाई चाहिँ त्यहाँ पुगेर रेस्ट गर्न अनि त्यसलाई देखाउन एउटा जेलसीकै भावना यसले चाहिँ उजागर गरिराखेको हुन्छ भने, तर यदि कम्पिटिसनलाई हामीले अहिलेलाई बिर्सेर मलाई फुटबल खेल्न मनपर्छ म मेरो देशको लागि मेरो क्लबको लागि मेरो आफ्नो सेटिस्फ्याक्सनको लागि मेरो फ्यामिलीको लागि र यो विश्वमा चाहिँ एउटा लिजेन्ड म बन्नको लागि एउटा नाम मलेको लागि होइन मेरो आफ्नो एक्सप्रेसनको लागि मेरो लाइफै फुटबल हो त्यस कारण म फुटबलमा राम्रो गर्छु भनेर कसैसँग कम्पिटिसन गर्नु मलाई छैन, बरु म मेसीबाट पनि सिक्न सक्छु बरु उसलाई पनि कोअपरेट गर्छु भनेर यदि मैले खेलेँ भने अब के हुन्छ। यो जेलसीलाई कम्पिटिसनको भावनाबाट आउने जेलसीलाई कसरी प्रिभेन्ट गर्न सकेला? यही हो हामीले सोचाइ हो सबै कुराहरू धेरै कुराहरू सोचाइमा छ कल्चरमा छ होइन हामीले फ्यामिलीमा कुरा गर्दाखेरि हामीले बच्चाहरूलाई सिकाउन जरुरी छ। हामी सानैदेखि चाहिँ अभिभावकहरूले उफ फलानुको बच्चाले त्यसो गरिसक्यो तिमीले गर्न सकेनौ भनेर कम्पेरिजनबाट जसले मोटिभेट गर्न भएको छ भने कम्पेरिजनबाट मोटिभेट गर्न बन्द गर्नु पऱ्यो, किन कम्पेरिजन त जहाँ जसरी पनि गर्न सकिन्छ त्यही बच्चाले कहिलेकाहीँ हामीलाई कम्पेयर गरिदिन्छ नि अनि हजुर त यस्तो फलानु त त्यस्तो त भनेर उसले भन्दाखेरि हामीलाई मन पर्दैन। यदि बच्चाले मलाई कम्पेयर गरेको मलाई मन पर्दैन भने मैले बच्चालाई किन कम्पेयर गर्ने, म आजसम्म कसैले मलाई अरूसँग कम्पेयर गर्दाखेरि म मोटिभेट भएको छैन भने अरू कसरी मोटिभेट हुन्छ। सो घरमा यो कम्पेरिजनको कल्चर भन्दा पनि सिक्ने कल्चर चाहिँ गर्न सकियो नि, फेरि यसको मतलब यो होइन कि अरूलाई हेर्ने हुँदैन, हेरौँ न त मेसीलाई हेरौँ जस्टिन बिबरलाई हेरौँ कस कसलाई हेर्ने हेरौँ त्यहाँबाट के रहेछ भनेर सिकौँ होइन। अहिले अब अमेरिकामा अमेरिकन आइडलमा चर्चित हाम्रो नेपाली आर्थर गनलाई हेरौँ होइन त्यहाँबाट ऊभन्दा म राम्रो हुन्छु या हुन्न यतातिर किन जानु पऱ्यो कम्पिटिसनमा किन जानु पऱ्यो त्यहाँबाट ऊ इन्सपायर बनाउँ सिकौँ। अघि यो मोबाइल चलाएर क्रिएटिभिटी नबढ्न पनि सक्छ भनेर अघि हामीले चर्चा गऱ्यौँ, तर क्रिएटिभिटी बढाउनको लागि अप्सन्सहरूको विषयमा चाहिँ अलिकति कुरा गर्नै भुलियो, त्यो पनि अलिकति प्रष्ट पारिदिनुहोस् न। क्रिएटिभिटी अघि म अलिकति हामीले टच के गरेको थियौँ भने क्रिएटिभिटी चाहिँ डाइभर्जेन्ट थिङ्किङबाट आउने हो, खालि नयाँ कुरा नै क्रिएट गर्नु फोन बनिसक्यो अर्को अब के बनाउने भनेर अर्कै कम्युनिकेसनै डिभाइस गर्नु क्रिएट गर्नु मात्रै क्रिएटिभिटी होइन, तर त्यही फोनै बनाउने कामको तरिकामा पनि त परिवर्तन ल्याउन सकिन्छ त्यो पनि क्रिएटिभिटी हो होइन। सो प्रोसेसमा पनि क्रिएटिभिटी आउनसक्छ प्रोडक्टमा पनि क्रिएटिभिटी आउनसक्छ। क्रिएटिभिटी इन्हान्स गर्नलाई बेसिकली कुनै पनि यहाँले डाइभर्जेन्ट थिङ्किङ हो त्यो भने हो कि डाइभर्जेन्ट थिङ्किङ भनेको कुनै पनि काम यही तरिकाले मात्रै गर्नुपर्छ भन्ने छैन अर्को तरिकाले पनि गर्ने। अघि मैले चाहिँ बच्चाले चम्चा फोर्क चलाएको इक्जाम्पल दिएको थिएँ होइन त्यो नै हो, उसले फरक तरिकाले त्यही वस्तुलाई अन्य प्रयोजनको लागि पनि चलाएको हुनसक्छ भने उसले चाहिँ घेरामा नबसेर घेरा बाहिर जान उसले कोसिस गर्यो भने डाइभर्जेन्ट थिङ्किङ त्यहाँबाट सुरु भयो। फेरि क्रिएटिभिटी भन्ने कुरा कसले कसरी सिकाउने भन्ने चाहिँ अलिक होइन, मैले तपाईँलाई के क्रिएटिभिटी सिकाउने, मैले क्रिएटिभिटी सिकाएपछि त्यो त कपी भइहाल्यो, यो त कल्चरबाट आउने कुरा भयो कि आफूले आफूलाई बुझेर आफूलाई उजागर गर्दै लाने आफ्नो ओरिजिनालिटी निकाल्दै लाने बाट आउने कुरा हो क्रिएटिभिटी सिक्ने सिकाइने कुरा अलिक हो जस्तो मलाई लाग्दैन। हामीलाई के कुराले चाहिँ क्रिएटिभ हुनेबाट रोकिरहेको छ अन्य कुराहरू छ क्रिएटिभ अब यही अटेम्प्ट अघि त मैले कुरा गरौँ नि कम्पिटिसनको कुराहरू अब यदि मेरो कमजोरी कहीँ बाहिर निस्क्यो भने त सोसाइटीमा मलाई यसो फेस गर्न गाह्रो हुनसक्छ
भनेपछि यदि मैले कुनै नयाँ कुरा ट्राई गरेँ भने कुनै पनि नयाँ कुरा ट्राई गर्दाखेरि त फेल हुने सम्भावना रहन्छ, सफल नहुने सम्भावना रहन्छ। भनेपछि सफल नहुने बित्तिकै मलाई अब त्यहाँ फ्यामिलीबाट सोसाइटीबाट राम्रो भ्यालु नहुनसक्छ, त्यो डर मलाई हुनसक्छ। भने यो डर, म फेल हुन्छु कि भन्ने डर, अनि फेल हुने बित्तिकै त्यो मान्छे चाहिँ बर्बादै भयो भनेर समाजले ट्याग लाउने हाम्रो कल्चरले यस्तो भएको हो जस्तो मलाई लाग्छ। यसमा मानिसलाई थप क्रिएटिभ हुनको लागि, जीवनमा ऊर्जा ल्याउनको लागि, स्वस्थ हेल्दी हुनको लागि क्रिएटिभ भएर काम मात्रै गर्ने कि पैसा कमाउनको लागि वर्कआउट पनि गर्ने? किनभने अहिले त प्रत्येक कुरा त पैसाको लागि गर्ने भन्ने हाम्रो चलन भइसकेको छ। पैसा छ भने सबसुख छ, छैन भने केही पनि छैन भन्ने कुराहरू पनि छ। यो अर्थव्यवस्था र क्रिएटिभिटीमा चाहिँ यहाँले के अन्तर्निहित देख्नु भएको छ? हो, अघि मैले यो कुरा पनि गर्न खोज्दै थिएँ, समाजमा यदि मैले असफल भएँ भने जुन किसिमले मलाई हेरिन्छ असफल भएको कारणले, यही डरले चाहिँ मान्छे क्रिएटिभ हुनबाट पछि हट्ने हो एउटा। भने अर्को व्यावहारिक समस्याहरू हुन्छ, म आज कहीँ जाँदाखेरि चाहिँ ट्राफिक जाममा फसेको छु भने त्यहाँ पर पुग्दाखेरि मैले केही हासिल गर्ने त हुनसक्छ, तर यहीँ म ट्राफिक जाममा भइसकेपछि त यहाँ ट्राफिकबाट निस्किनु नै मेरो लागि चाहिँ समस्या हुन्छ। सो यो व्यावहारिक समस्यालाई हामीले नजर अन्दाज गर्ने कुरा त आउँदैन, तर यदि म साँच्चिकै मसँग चाहिँ अलिकति पेसेन्स छ, म समाजले कसरी हेर्छ भन्दा पनि मैले जे गर्न खोजेको छु त्यसमा म माथि ममा विश्वास छ भने चाहिँ म चाहिँ यसलाई च्यालेन्जको रूपमा लिएर आफू इन्करेज भएरै अघि बढ्नु ठिक हो जस्तो लाग्छ। किनभने त्यही क्रिएटिभिटीको कारणले गर्दाखेरि पैसा पनि सबै कुरा हासिल पनि त भएका छन् नि उदाहरणहरू। तर म एउटा फिजिबल खालको सम्भावना भएको किसिमको मात्रै क्रिएटिभ हुनु पऱ्यो नि। उहाँ आकाशको तारालाई चाहिँ यसरी ल्याएर अनि एउटा फुलमा सजाएर राखेर केही गर्छु भन्ने त अलि भएन। सो जथाभावी किसिमको क्रिएटिभिटीको लागि क्रिएटिभिटी त होइन, कुनै एउटा निडको लागि, कुनै एउटा आवश्यकता परिपूर्तिको लागि सम्भावित खालको कुरामा चाहिँ क्रिएटिभ हुने हो जस्तो मलाई लाग्छ। हामी आफ्नो प्यासनको लागि काम गर्ने कि पैसाको लागि काम गर्ने? म इन्जिनियरिङको विद्यार्थी हुँ, कुनै समय मैले इन्जिनियरिङको फर्स्ट सेमेस्टर पढेपछि आफूले आफूलाई सोचेँ, सोधेँ, टुरमा निस्केँ र मेरो मनले मलाई भन्यो कि कुमार यु आर फर एजुकेसन। त्यसपछि मैले इन्जिनियरिङ कोर्सलाई त्यहीँ छोडेर सिभिल इन्जिनियरिङ गर्दै थिएँ, म एजुकेसनमा आएको हो। अब मेरो आफ्नो हिसाबले भन्दाखेरि चाहिँ मैले प्यासनलाई फलो गरेँ, त्यही भएर होला अहिले यो पेन्डेमिकको बेलामा म कहिलेकाहीँ के भनौँ दैनिक 12-15 घन्टा म रेगुलर खटिराखेको छु, स्टुडेन्टको लागि काम गरिराखेको छु, टिचरहरूसँग चाहिँ छलफल गरिराखेको छु, पेरेन्ट्ससँग इन्टरेक्ट गरिराखेको छु। प्यासन भएको कारणले गर्दाखेरि म कहिले पनि थाकेको छैन एजुकेसनमा, र मलाई एजुकेसन सम्बन्धी नलेजहरू गेन गर्न, स्किलहरू गेन गर्न, विदेशमा के भइरहेछ, स्वदेशमा के भइरहेछ, हाम्रो पुरानो संस्कृतिमा के थियो, यस्ता कुराहरू जति लिए पनि मलाई पुग्दैन, मलाई यसले मोटिभेट गरिरहेको छ। बिहान उठ्ने बित्तिकै मलाई चाहिँ मेरो कारण मलाई थाहा हुन्छ र मलाई इनर्जी आउँछ, पोजिटिभ ऊर्जा आउँछ। भने बिना प्यासनको पैसाको लागि मात्रै त्यता स्कोप छ मात्रै भनेर गरियो भने एक दिन न एक दिन हामी चाँडै थाक्छौँ होला। त्यसकारण म चाहिँ प्यासनकै पक्षमा एकदम पूर्ण रूपमा छु। कतिपय मान्छेहरूलाई कस्तो हुन्छ भने हामी त पैसाको लागि काम गर्ने होइन, प्यासनेट भएर काम गर्ने भन्ने हुन्छ। धेरै मान्छेहरू चाहिँ एउटा काल्पनिक संसारमा भुलिरहेका हुन्छन् अनि त्यसै कारणले गर्दाखेरि कतिपय सक्सेस नहुने पनि हुन्छ नि। मैले प्रशस्त यस्तो केसहरू देखेको छु, धेरै स्मार्ट एन्ड इन्टेलिजेन्ट मान्छेहरू देशै हाँक्न सक्ने अथवा केही नयाँ कन्सेप्ट ल्याएर चाहिँ यो वर्ल्डमा ठुलो योगदान दिन सक्ने व्यक्तिहरू काल्पनिक बढी र रियलिस्टिक कम भएर, ठिक छ उहाँहरूको सोचहरू सबै कुरा राम्रो छ तर समाजमा यो वर्ल्डमा चाहिँ केही योगदान गर्न नसकेको केसहरू छ। हो, यही हो, अब हामी चाहिँ यसमा ब्यालेन्स गर्ने, यो यसको उत्तर थियोरिटिकली मात्रै दिन सजिलो छ, प्र्याक्टिकली त त्यही व्यक्तिले जसले सोच्नुभएको छ उहाँले गर्ने हो। तर क्रिएटिभिटीको नाममा एकोरो इमेजिनेसनमा बोगस इमेजिनेसन भनिन्छ, ट्रुथफुलको उल्टो बोगस, ट्रुथफुल इमेजिनेसन नभइकन बोगस इमेजिनेसनमा जानुभयो भने चाहिँ असफल हुन सकिन्छ। तर यदि त्यो व्यक्ति आफूमा भर पर्छ नि त,
त्यो व्यक्तिले त्यो व्यक्ति रिग्रेट गरेको छैन, त्यो व्यक्ति त्यही इमेजिनेसनमा रमाएको छ भने त फेरि समाजलाई किन यसले अप्ठ्यारो पर्नुपर्ने? तर ऊ आफै सफर भइरहेको हुन्छ नि त। सफर भएको हो भने उहाँले आफूलाई सिक्नु पऱ्यो, सुधार्नु पऱ्यो। आखिरी होप त 60 वर्षको मान्छेमा पनि उति नै हुन्छ जति 20 वर्षकोमा, होइन? तर यदि उहाँ इमेजिनेसनमै लागेर यसरी, मानिलिउँ कि कोही मान्छे यसरी मेडिटेसनमा मात्रै लागेर बस्नुभयो, यदि यसमै उहाँ इन्जोयमेन्ट लिइराख्नु भएको छ, उहाँले आफ्नो लाइफको मिनिङ नै पाउनु भएको छ भने त फेरि ठिकै छ। रिग्रेट गर्नुभएको छ भने उहाँले आफूलाई चाहिँ ल्याउनु पऱ्यो। कति मान्छेलाई चाहिँ अनुभवै हुँदैन कि म बोगस थिङ्किङमा छु भनेर। त्यो आफ्नो कस्तो गुणहरू हुन्छ त्यो बेला, कसरी चिन्ने म राइट डिरेक्सनमा गइरहेको छु या म बोगस डिरेक्सनमा गइरहेको छु भन्ने? अनि यो त, यसको त निश्चितता त छैन नि त। फ्युचर एन्टिसिपेट गर्न धेरै नै गाह्रो छ। आज जसले अनलाइन भिडियो कन्फरेन्सिङ जस्तै जुम जस्तो चिजमा हात हाल्नु भएको थियो, उहाँहरूको लागि त यो पेन्डेमिक आक्कै भयो हुन्थ्यो, अस्ति नै 2 वर्ष अगाडि आएको भए पनि हुने रहेछ भन्ने भएको छ। सो कतिपय केसमा त यस्तरी सिचुएसन परिस्थिति बदलिदिन्छ जुन हाम्रो कन्ट्रोलमा छैन, कि कसैको लागि त्यो अभाग्य हुनसक्छ, कसैको लागि त्यो चाहिँ जस्तै सिनेमा हल चलाउनेको लागि के भएको छ, होइन? तर नेटफ्लिक्स चलाउनेको लागि त फेरि यो भाग्य खुल्याएको छ। सो यी चाहिँ सिचुएसनल कुराहरू छन्। हरेक कुरा यसरी त आङ्कलन गर्न सकिँदैन, यी थियोरिटिकली कुरा हुन्छन्। तर पनि कमसेकम जसले अलिकति अध्ययन गर्छ, मान्छेहरू भेट्छ, यसो 2-4 ठाउँ घुम्छ भने उसले चाहिँ कता के भइराखेको छ, अब सम्भावित के हुनसक्छ भनेर सायद थोरैसम्म अनुमान चाहिँ गर्न सकिन्छ र त्यसरी आफू तयार भएर बस्न सकिन्छ। यो क्रिटिकल थिङ्किङ र क्रिएटिभ हुने कुरामा चाहिँ साथीभाइको लैलैमा लाग्ने फिल्महरूबाट, त्यस पछाडि अन्य अन्य व्यक्तिहरूलाई कपी गर्ने त्यस्तो कपी क्याटहरूबाट चाहिँ क्रिएटिभिटी किल हुन्छ कि हुँदैन? होइन, मैले कसरी लिएको छु त्यो कुरालाई भन्ने हुन्छ कि। जस्तै मैले आफूलाई चाहिँ, म आफै केही प्रश्न पनि सोध्न सक्दिनँ, आफै केही गर्न पनि सक्दिनँ, ममा केही ओरिजिनालिटी पनि छैन, मैले उसलाई कपी गरेको र म सधैँ कपी नै गर्छु भन्ने किसिमको मेन्टालिटीमा म गएँ भने चाहिँ क्रिएटिभिटी गयो। होइन भने त कपी गर्दा त झन् सिकेर क्रिएटिभ हुन पनि सकिन्छ कि। यो एकदमै व्यक्ति विशेष र कन्टेक्स्ट स्पेसिफिक कुरा भयो कि। म आफै पनि, मैले पनि विभिन्न लतका साथीहरू, लतको कुरा गर्दाखेरि अब गाँजा रक्सी होइन लगायतका कुराहरू, यस्ता साथीहरू मेरो कतिपय हुँदाहुँदै पनि म त्यो लतमा बसिनँ, होइन? म पनि मुभी हेरेँ, कहिलेकाहीँ यसो आसिकी फिल्म हेरेर यस्तो कपाल बनाउने अथवा यो किसिमको प्यान्ट लगाउने, त्यो किसिमको कन्भर्स जुत्ता लगाउने अनेक हामीले गरियो, तर त्यसले केही सिकियो, आफूलाई सुट गर्छ कि गर्दैन, मलाई यसले चाहिँ राम्रै गर्छ कि गर्दैन भनेर आफूलाई नियालियो भने, रिफ्लेक्ट गरियो भने चाहिँ यसले पक्कै पनि नराम्रो असर गर्दैन। त आफ्नोपन चाहिँ खोज्नुपर्ने रहेछ, त्यो ममा के छ त, म के गर्न रमाउँछु। अर्काको एडभाइस धेरै लिइराख्नु पनि पर्दैन, थोरै एडभाइसले काफी छ, जिन्दगी त मेरै हो, होइन? सो मैले चाहिँ के चाहेको भनेर बेला बेला प्रश्न गर्ने, एडभाइस दिने मान्छे त फेरि निकै हुन्छ हाम्रोसँग, फ्रीमा एडभाइस दिने मान्छे। एडभाइस दिनै हुँदैन, लिनै हुँदैन भन्ने कुरा पनि भएन, तर कहिलेकाहीँ जस्तै आफ्टर एसी के पढ्ने भन्ने कुरामा 10 एडभाइसहरू मैले पनि सुने, तर अन्तिममा मैले त्यो गरेँ जुन एडभाइस मलाई कसैले दिएको थिएन। एजुकेसन पढ, शिक्षक बन भनेर मलाई एकजनाले पनि भनेको थिएन। भनेपछि सुन्नु अरूको, डिसिजन लिनु आफ्नो भन्ने त हाम्रो एउटा पुरानो भनाइ पनि छ। यहाँको अनुभवमा यो क्रिएटिभिटी इन्हान्स गर्नको लागि चाहिँ ड्रग्सहरू, त्यसपछि यो अल्कोहल, गाँजा पनि प्रयोग गर्न सकिन्छ भनेर धेरैले भन्छन्, त्यस्तो कुराहरू प्रयोग गर्न सकिन्छ या सकिँदैन? छ, यसको प्रमाणहरू छ। यी स्टिमुलेन्टहरू हुन्, हाम्रो दिमाग एउटा बायोकेमिस्ट्री हो, यहाँ यसलाई न्युट्रिसन चाहिन्छ, यसमा न्युरो ट्रान्समिटरहरू हुन्छन्, यसका विभिन्न भागहरू आफ्नो तरिकाले काम गर्छन्। कुनै इमोसनल छ, कुनै लजिकल साइड छ, कुनै हायर लेभल थिङ्किङ छ, कुनै जनावरको जस्तो वाइल्ड थिङ्किङका रेस्पोन्सका कुराहरू छन्। भनेपछि यी स्टिमुलेन्टहरूले काम गर्छन्, नगर्ने होइन। दबाई, यी पनि दबाई त हुन् नि, ड्रग हुन्, होइन? तर कुरा के हो भने, हाम्रो यो शरीर र यो दिमाग आफै सेल्फ सफिसियन्ट छ के। जेनरली हामीसँग ब्रेन मात्रै छैन, हामीसँग माइन्ड पनि छ, हामीसँग जिउ मात्रै छैन, हामीसँग इनर्जी पनि छ। यो इनर्जी, माइन्ड जस्तो कुराहरू देखिँदैन, तर त्यसलाई चाहिँ अदृश्य तरिकाले हामीले म्यानेज गर्न सक्छौँ। सो मैले आफूलाई, होइन,
भनेर यसरी मात्रै गर्ने बित्तिकै आफै यो दिमाग अलिकति काहीँ न काहीँ ठिक ठाउँमा आउँछ होइन. सो यदि हो यी तत्त्वहरू स्टिमुलेन्टहरूले गर्छ होइन, त्यहाँ डोपामिनको लेभल बढाइदिन्छ, आनन्द दिन्छ, सेरोटोनिनको लेभल बढाइदिन्छ, अलिकति राम्रो गर्छ क्षणिकको लागि, तर त्यसमा डिपेन्डेन्ट भइसकेपछि यो दिमागको आफै सेल्फ सस्टेन गर्ने क्यापासिटी चाहिँ क्षीण हुँदै जान्छ, यो डिपेन्डेन्ट हुँदै गयो अनि त्यसमा बसियो, ती स्टिमुलेन्टहरूमा चाहिँ एडिक्सन भयो त्यो पछि गएर भनेपछि लङ टर्ममा चाहिँ अत्यन्तै नकारात्मक असर नै पार्छ, यसमा त कुनै डाउट छैन. अनलाइन एजुकेसनबाट चाहिँ क्रिएटिभिटी बढाउन सकिन्छ या सकिँदैन? अनलाइन एजुकेसनले एउटा के फाइदा गर्यो भने अलिकति पर्सनलाइज गर्न यसले सकिराखेको छ के. जस्तै जुन विद्यार्थी एक्स्ट्रोभर्ट थिएन, जुन विद्यार्थी भोकल भएर ओरल भएर चाहिँ प्रश्नहरू सोध्थेन भने आज ऊ च्याट गर्न पाउँदा, आज ऊ इमेल गर्न पाउँदा, आज ऊ टिचरलाई चाहिँ छुट्टै मेसेज गर्न पाउँदाखेरि चाहिँ एक्स्ट्रोभर्ट नभए पनि उसले कम्युनिकेट गरिराखेको छ र उसले कम्युनिकेट गरिसकेपछि टिचरले विद्यार्थीलाई इन्डिभिजुअल चिनेर फेरि टिचरले पनि, किनभने पहिले जस्तो होल डे 6 घन्टा 8 घन्टाको त क्लासहरू भइरहेको छैन, जेनरली मैले आफ्नै स्कुलमा र अन्त पनि देख्दा 2-3 घन्टाको भइरहेको छ, भनेपछि टिचरले पनि केही समय ती विद्यार्थीहरूलाई चाहिँ फिडब्याक दिन पाउनुभयो भने अलिकति पर्सनलाइज खालको इन्डिभिजुअल बेसिस खालको गतिविधिहरू पनि गर्न पाएको भएर चाहिँ क्रिएटिभिटीलाई हो माध्यमको हिसाबले स्क्रिनमा मात्रै बस्दा बस्दा केही यसले चाहिँ फिजिकली नराम्रो गरेको हुनसक्छ, तर सिकाइको हिसाबले चाहिँ क्रिएटिभ बनाउन सायद हेल्प गरेको छ, किनभने विद्यार्थीले लेखेको कुरा त्यहाँ कहीँ पब्लिक हुने डर भएन, अर्को साथीले देख्ने डर भएन जबसम्म उसले सेयर गर्दैन, भनेपछि त प्राइभेटै बस्यो, उसको कन्फिडेन्स बढेको हुनसक्छ, मैले यो देखेको छु, मेरो छोरीमै देखेको छु, अरूको के कुरा गर्ने. अन्त्यमा क्रिएटिभ हुने टिप्सहरू या कुनै पनि कुरा छुटेको छ भने बताइदिनुहोस् न. अन्त्यमा म मात्र यो भन्न चाहन्छु कि हामीले लाइफमा यो एउटा न लाइफ हो जसको पनि, अब लाइफको भन्दा अगाडिको कुरा र पछाडिको कुरा त हामीलाई थाहा छैन. सो एउटा लाइफमा पृथ्वीमा आइसकेपछि यदि मसँग चेतना छ भने मैले चाहिँ के गर्नु उपयुक्त हुन्छ, म मेरो ओरिजिनालिटी के हो होइन, कुन साइड अफ मी चाहिँ मैले अगाडि लानु ठिक हुन्छ होइन, म किन बाँचिराखेको छु, कि मैले के चाहिँ कन्ट्रिब्युट गर्न सक्छु यो वर्ल्डलाई भन्ने प्रश्नहरू बेला बेलामा सोध्ने गरियो भने यहीँबाट सुरुवात हुन्छ सायद. यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. थ्याङ्क यू. एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्. हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा.